नमस्कार दर्शक बिनहरु तपाईहरु हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी फेरि पनि तपाईहरु माझमा म मेरी राय उपस्थित भइसकेकी छु र आज चाहिँ एकदमै बाल कलाकार है धेरै जना चाहिँ उहाँले क्यारिकेचर गर्न सक्नुहुने सक्नुहुन्छ एकदमै क्वालिटी क्यारिकेचरहरू चाहिँ उहाँले गर्नुहुन्छ र मैले उहाँसँग केही कुराकानी गरेर तपाईँहरूलाई पनि सुनाउने प्रयत्न गरिरहेकी छु र स्वीकार दिनुहोला स्वागत गर्न चाहन्छु म विकास सुनार हुनुहुन्छ सानो बाबु तर एकदमै ट्यालेन्ट स्वागत छ हजुरलाई र विकास सुनारले चाहिँ अहिले मैले रञ्जनको साथीमा आएर चाहिँ एकदमै क्यारिकेचर गरेर चाहिँ दर्शकहरूलाई हाँसेको हाँसेकै बनाइदिन्छु भनेर आउनु भएको छ है पनि हँसाउनुहुन्छ नि धेरै त हँसाउँदैन ठिकै जे भए पनि तपाईँ अघि पनि भन्दै हुनुहुन्छ बाहिर म चाहिँ एकदमै मनोरञ्जनको साथी हेर्नुहुने दर्शकहरूलाई चाहिँ म हँसारै फिदा बनाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो होइन भन्नुहोस् त त्यही भएर मैले तपाईँहरू सामु लिएर आएकी छु र अहिले थोरै म कुराकानी उहाँको पारिवारिकतिर मैले जोड्न चाहन्छु त्यसपछि तपाईँहरूलाई अवश्य पनि उहाँले हँसाउनु नै हुनेछ र घरमा को हुनुहुन्छ दिदी दुइटा हजुर ड्याडी मम्मी हुनुहुन्छ एउटा दिदी चाहिँ विदेशमा हुनुहुन्छ हजुर एकजना दिदी चाहिँ विदेशमा हुनुहुन्छ अनि एकजना दिदी चाहिँ साथमै हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ अनि बाबा हुनुहुन्छ अनि तपाईँ होइन त अनि यहाँ घरै हो कि के कोठामा बस्दै हुनुहुन्छ बाबा मम्मी के गर्नुहुन्छ बाबा सुन पसलमा मम्मी चाहिँ तपाईँ यसै घरमा सुगर भएको छ अनि काम गर्नु हुँदैन भनेर घरमै बस्नुहुन्छ सुन पसल के आफ्नै आफ्नै त होइन ड्याडी तलबमा तलबमा काम गर्नुहुन्छ होइन उहाँ काम गर्नुहुन्छ भनेपछि परिवारमा त्यस्तो साह्रो गाह्रो त छैन छैन है एकदमै राम्रो छ कतिमा पढ्दै हुनुहुन्छ म सिक्समा कुन स्कुल पढ्नुहुन्छ महेन्द्र बौद्ध फुलबारी र अहिले चाहिँ यहाँनिर के घुम्दै टुल्दै आउनु भएको हो कि यतै हुनुहुन्छ प्रायः जस्तो जहिले पनि यतै हो यतै हुनुहुन्छ अनि मम्मी बाबाले सुर्ता गर्नुहुन्न त स्कुल जानुपर्छ मेरो छोरा चाहिँ घुमेको घुमेकै गर्छ भनेर गर्नु त हुन्छ तर अहिले अस्ति एक्जाम सक्यो हजुर 13 गतेदेखि लाग्छ अहिले यसो भए छुट्टी छ छुट्टीको बेला चाहिँ तपाईँ यतै हुनुहुन्छ होइन त हजुर र तपाईँले चाहिँ क्यारिकेचर गर्छु भनेर भन्नुभएको छ के को क्यारिकेचर गर्नुहुन्छ एकचोटि गरिदिइहाल्नुहोस् अब मैले चाहिँ होइन पाडेको एउटा होइन मुस्कान बसाको एउटा होइन त्यहाँपछि कुकुरको गाईको पनि हुन्छ ओ माई गॉड कुकुर गाईको पनि गर्नुहुन्छ अनि पाडेको 32 अनि जिग्रीहरूको चाहिँ अलिकति आउँदैन कि यसो भए सिक्नु पऱ्यो नि त सिक्ने हो जस कलाकार बन्ने होला नि त भोलि पर्सि गएर एकदमै कलाकारको बन्ने सोख छ है अनि तपाईँ बोल्नु पनि एकदमै ट्यालेन्ट हुनुहुन्छ यसरी नत्र भन्दा मिडियामा आएर जो कोही त बोल्न सक्दैन नि होइन तपाईँ बोल्नुहुन्छ डर लाग्दैन तपाईँलाई ठिक छ दर्शकहरूले चाहिँ कति बेला भाइले हँसाउँछ भनेर चाहिँ पर्खिरहनु भएको छ ल हँसाइदिनुहोस् मिडियामै नि सबैजना हाँस्ने नै हो र मानिससँग आज मैले यो मिडियामा आएर सबैले अब मेरो कला सुनाउँदै छु नि दर्शकहरूले हुन्छ अब दर्शकहरूले चाहिँ आज मानिससँग हँसेको मासुलो चामलको भात खानुभयो होला आज गाई जात्राको दिन नि होइन अब मानिससँग भाँडे भनेर सबैले चिनिन्छन् होइन यो अब मेरो घर वरिपरि टोल छेउछर छिमेकीमा मानिससँग भाँडे भाइ भनेपछि अब टोलको दाईहरूले पनि भाँडे भाइ भन्नुहुन्छ माया गर्नुहुन्छ अनि बाटोतिर हिँड्दा पनि मानिससँग मान्छेहरू भेटे बेला भसुक दोर्जी जस्तै सेम नर्छ भन्छन् कुनैले होइन मानिससँग म पनि होइन भनेर बोज्छ है गरिरहेको छ अनि मानिससँग घरतिर जाने बेला आमाले मानिससँग कराउँछन् है अनि मानिससँग कराइसित कट्टम भयो भनेर भेट भन्नु भन्छु आफू भात खान्छु चुबो ल्याएर सुत्छु हुन्छ जोइन्थे मानिससँग आज चामलको भात र खसीको मासु त खाने हो नि होइन काकाले मानिससँग चामलको भात र खसीको मासु त कहिले खुवाउँदैनन् के खालि खानी मात्रै भनेर के काम क्या काका तिमीले जाबो 1 रुपियाँ त कमाउँदैन
कसरी खाने भने मिरिया मुई नि तोड्याम नकराई ओली फेरि चोलै यस्तो नरम सुन हानेर पाँच रङ घुमिटाली आन्छु नि तिमीले मलाई पाँच राउन्ड होइन मैले दस राउन्ड घुमाइदिन्छु सबैतिर घुमाएर ल्याइदिन्छु नि होइन मिडिया मुही अब धेरै ठुलो कुरा नगर हिँड मारीसँग घसको मासु त चामलको भाटो मारीसँग छ नि यो बोलीको घरमा जाने त्यसको बोलै भन्ने मारीसँग तिर त काकाज्यू त मरिछ अब टोली मासु खानु हुँदैन आज गाई च्याट्राको दिन भनेर हामी मासु लिनु है त मिडिया मुही अब भित्तीहरूलाई यसो त्यहाँ बाटोमा आउँदै रहेछन् यसो सानो कुराकानी गरेर जाउँ न हुन् क्या ओ जाउँ न कि जाउँ मेरिया मैले अब सबैले भन्छन् चाहिँ मलाई पाडे होइन मैले चाहिँ भन्दिन्छु सबैले साडे होइन क्या अब भित्ति कतै गइरहेस् मेरिया मैले ड्याम न कहाँ जाने देखिनुहोस् धेरै घरमा जाने नानी होइन त्यस्तो साह्रो चाहिँ नहाँसो क्या होइन त मिडिया मुही ऊ तल गाई ओड्की छेट्छ मिडिया मुही झोन्के बिचार त्यो गाई र कुकुर ओड्किन्छ मारीसँग गाई र कुकुर कहाँबाट आयो भन्छु त्यो मेरै स्वरबाट पो आइरहेछु हुन् क्या म पनि अब दिदीसँग कुराकानी गर्नु चाहन्छु है एक्चुली ताली बजाइदिउँ दर्शकहरू उसको लागि एकदमै राम्रो क्यारेक्टर कुकुर जस्तो पनि कराएर गाई जस्तो पनि कराएर अनि पाडे होइन त मुस्कान पासाको पनि उहाँले गर्नुहुन्छ अरे दर्शकबिनहरू एकदमै राम्रो क्यारिकेचर गर्नु भएको छ अनि सबैले बाँडे भन्छन् तर म भन्छु साँडे यो शब्द चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ एकदमै कमेडी गरेर भाइले सुनाइसक्नु भएको छ फेरि पनि मुस्कान पासाको गर्छु भन्नुभएको छ ठिक छ अब मैले चाहिँ भन्छु पाँडे सबैलाई भन्छु साँडे चाहिँ अब तपाईँहरूलाई साँडे भन्दाखेरि चाहिँ तपाईँहरू नरिसाउनु होला मैले चाहिँ त्यत्तिकै अब तपाईँहरू हाँस्नुहुन्छ होला भनेर भनेको होइन अब दर्शकहरू त दाँती निस्किसक्यो नि हाँस्ने अन्त हाँस्ने होइन कुनैले त अब कुनै दाई दिदीहरूले अब हेर त यसले त हामीलाई साँडे भन्दो रहेछ अब हामीले यसलाई किन लाइक यति धेरै सोच्ने भएको है त्यही कारणले मैले त्यो सोच्नुहुन्न दर्शक पनि अरे त्यो सोच्नुहुन्न पक्कै पनि र अस्तो दर्जी जस्तै छ अनुहार भनेर भन्नुहुन्छ अरे प्रायले धेरैले भन्नुभएको छ हो त्यस्तै त्यस्तै नै हुनुहुन्छ खुच्चे खुच्चे हुनुहुन्छ गीत पनि अलिकति आउँछ मलाई त्यसको होइन पिएनबी मिडियामा पनि मैले गरेको छु हो गीत पनि अनि त्यहाँ फर्स्टमै त्यो दाइले हालिदिनुहुन्छ लु अलिकति गीत पनि सुनाइदिनुहोस् न त अशोक दर्जीको गीत अलिकति आउँछ अरे अलिकति नै सुनाइदिनुहोस् न मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन दुनियाँलाई निहाले त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन मनको खाँचो छन्छलाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई गाह्रो पर छुट्याउन यति चिन्ता छ एकै चिन्ता बिनाको धन ठुलो भाइ अलिकति शब्दमा मिस्टेक हुँदो रहेछ तर मन बिनाको धन ठुलो कि धन बिनाको मन मान्छेले जन्म लिँदा केही कुरा पनि सिकेर आएको हुँदैन यो मलाई मात्र होइन दर्शकहरू तपाईँ सम्पूर्णलाई अवगत नै छ त्यसैले गर्छु भनेर कोसिस गर्नु नै ठुलो कुरा हो है कोसिस नै सफलताको शिखर हो
अब पटक पटक भन्ने पनि गर्छु. भाइले कोसिस गरेर थोरै अशोक दर्जीको गीत सुनाइदिनु भएको छ, त्यसको साथै उहाँलाई अशोक दर्जी जस्तै अनुहार भनेर भन्नुहुन्छ अरे है. र अघि मुस्कान पासाको गरेर सुमा उसु भन्दै हुँदै गरेकी छ, सुनाइदिनु सुन त एकचोटि फेरि. हेर्ने त मेरो बोली त सुनिने हो र म त अच्छा भनेर चिन्नुभयो. मैले अब घरमा बोक्लाएर खेत कनेर भात खाने जाने भनेको थियो, अब भातमा त लात पनि छु. मैले अब भात खाऊँ भनेर खोलेको थिएँ, पछाडिबाट बुढीले ड्या भनेर प्रेङ्गे लडाइदियो. म त हाँसेर भन्ने तपाईँहरूले मेरो कला चुनिहाल्नु भयो. हो मेरो मुस्कान पासाको छोटे दाँत भयो नि, मेरो त छैन तर मेरो त दुईवटा मात्रै दाँत छ. म त हाँसेर गरिदिउँ. धन्यवाद एकदमै राम्रो क्यारिकेचर भाइले हँसाउँदै हुनुहुन्छ दर्शकबिनहरू. र अब भाइ अहिले पढ्दै हुनुहुन्छ है, पढ्दै हुनुहुन्छ तर कलाकार बन्ने ठुलो सोख छ होइन त? एकदमै सोख छ कलाकार बन्ने चाहिँ, एकदम त्यही कमेडी लाइनमै होला नि त होइन? अब एउटा अङ्कलले फिल्म पनि खेल्न भन्नुभएको छ. अङ्कल मलाई चाहिँ फिल्म अब हल्का चलचित्र बनाउनु भएको चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ बाइसमन्द्री अङ्कल. बाइसमन्द्री अङ्कल हजुर, बाइसमन्द्री अङ्कल सँगसँगै कुद्नु हुँदो रहेछ नि त होइन? म अब वान भए पनि म एकछिन हेर्न सरी जहाँ भए पनि फोन गरेको छु, म सुनेर भए पनि पत्ता लगाइदिन्छु. सुनेर बाइसमन्द्री अङ्कल कहाँ हुनुहुन्छ भनेर सुनेर पत्ता लगाइदिनुहुन्छ? ओ माई गॉड, उहाँ सँगसँगै हिँड्नु तपाईँ पनि एकदिन चर्चित बन्नुहुनेछ. हजुर है, मैले हिँडेको चाहिँ दुई तिन वर्ष हुनुसक्यो. डर लाग्दैन त्यो सुरुमा? मलाई कसरी भेट्नुभयो बाइसमन्द्री अङ्कललाई चाहिँ? पहिला अब सानो छ सात वर्ष हुँदा केही अङ्कलहरूसँगै बसेको, अनि त्यहाँपछि मैले एउटा ए पर बसेर छेउमै बसेर पाडेको स्वर गरेको होइन, त्यहाँपछि अङ्कललाई चिनिन थालेको, त्यहाँपछि चिनेको चिनिन्छु. भनेपछि कुनै कुनै प्रोग्रामहरूतिर गएर यसरी पाडेको आवाजहरू गरेर सुनाउनु भएको छ? एकदमै सुन्छु भएको छ. अब अङ्कलहरूको साथीहरू भेट्दा पनि मैले पाडेको स्वर गर भन्ने बित्तिकै मैले गरिदिन्छु. अनि अलिकति लास लाग्छ कि भन् के भन्नुहुँदाखेरि चाहिँ लजाउँछु कि म हल्का. हो लजाउँछु होइन, अहिले लजाउने भएको छैन अहिले त अब भइसक्यो एउटा इन्टरभ्यू भइसक्यो अनि मैले अहिले लजाउनु थालेको छैन. अहिले सबै लजाउनु पनि हुँदैन, लजायो भने त कलाकार कसरी बन्ने? कलाकारै बन्दैन त अनि. हजुर नलजाउनु है अबदेखि चाहिँ दर्शकहरू, फेरि तपाईँ लजाएपछि दर्शकहरू पनि लजाउनुहुन्छ अनि कसले त्यहाँ हँसाउने त होइन? त्यही भएर नलजाउनु ल. ल र हामी अन्त्यमा आइसकेको छौँ दर्शकबिनहरू. सानो बाबुसँग कुराकानी गरिरहेकी थिएँ म, जो विकास सुनार हुनुहुन्छ, एकदमै अरूको क्यारिकेचर गर्नुहुन्छ. र म फेरि भाइलाई अन्त्यमा के भन्न चाहनुहुन्छ मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकबिनहरूलाई भनेर सोध्न चाहन्छु है. अब तपाईँहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला होइन. अब मन परेमा, मन नपरेमा लाइक मात्रै भए पनि गरिदिनु होला. अब म त्यही भन्न चाहन्छु, मलाई साथ सपोर्ट गरिदिनु होला. हजुर सम्पूर्णलाई होइन त, एकदमै धेरै धन्यवाद. धन्यवाद दर्शकबिनहरू, म विकास सुनारसँग कुराकानी गरिरहेकी थिएँ. एकदमै चञ्चले बाबु हुनुहुन्थ्यो, एकदमै रमाइलो कुराकानी गर्नुभयो र एकदमै क्यारिकेचर गरेर पनि सुनाउनु भयो, धेरै हँसाउनु पनि भयो होला. र फेरि पनि यस्तै भिडियो लिएर आउने बाचाको साथ हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु. नमस्ते.